नेपाल स्वतन्त्र विद्यार्थी युनियन जसको गौरवशाली इतिहास छ। यो संगठन विद्यार्थीहरू खास गरिकन देशभक्त नेपाली विद्यार्थीहरूको लोकतन्त्रप्रति निष्ठा राख्ने विद्यार्थीहरूको परिवर्तनको पक्षमा उभिएका विद्यार्थीहरूको प्यारो संगठन हो। नेपाली विद्यार्थीहरूको आशा भरोसाको केन्द्र पनि हो। यसको गौरवशाली इतिहास छ। यसले विगत समयदेखि नै अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यसका नेताहरू, यसले उत्पादन गरेका कार्यकर्ताहरूले राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। म पनि एक समयमा अखिलकै एउटा नेता थिएँ। म सम्झिरहेको छु त्यो दिन आजभन्दा झन्डै 53 वर्ष पहिले जतिखेर म अखिलको अभियानमा जुटेको थिएँ, विद्यार्थी मोर्चामा जुटेको थिएँ, आन्दोलनमा सहभागी भएको थिएँ, राष्ट्रिय विषयवस्तुहरू उठाएर सडकमा नारा लगाउँदै हिँडिरहेको थिएँ। वीरगञ्जको ठाकुरराम कलेजमा पढ्दाखेरि त्यो बेलाको कलेजमा भएको चुनावमा विजयी भएर म विद्यार्थीको प्रतिनिधिको रूपमा यी सबै स्वव्यूहहरू सञ्चालन गर्ने, विधान निर्माण गर्ने काममा मैले जिम्मेवारी पाएको थिएँ। त्यो पुरानो सम्झनाहरू तरोताजा भएर आएको छ। म सम्झिरहेको छु अनिराशिको एकताको पाँचौं, त्यस पाँचौंका नेताहरू, त्यस पश्चातका विभिन्न राष्ट्रिय सम्मेलनहरूबाट निर्वाचित भएका एक से एक नेताहरू आज पार्टीको नेताको जिम्मेवारी सम्हाल्नु भएको छ। सरकारको विभिन्न समयमा जिम्मेवारीहरू सम्हाल्नु भएको छ। प्रत्येक आन्दोलनका मोर्चाहरूमा उभिनु भएको छ। नेपाली जनताको एउटा प्यारो नेताको रूपमा जनताबाट निर्वाचित भएर आउनु भएको छ। आज यो गौरवशाली पार्टी नेकपा एमाले यो पार्टीसँग आबद्ध अनिराशियो, यो अनिराशियोमा सङ्गठित तपाईँहरू कसरी अगाडि बढ्ने एउटा गम्भीर प्रश्न छ। तपाईँहरू अगाडि बढ्ने कसरी, कुन विचार लिएर अगाडि बढ्ने हो? समाजमा थरी थरीका विचारहरू छन्। ती विचारहरूमध्ये सही विचार के हुन्, गलत विचार के हुन्, त्यो तपाईँले छुट्याउन सक्नु पर्दछ। सही विचारको पक्षमा उभिनु पर्दछ र सही विचार हामी सबैलाई थाहा छ त्यो मार्क्सवाद नै हो। मार्क्सवादको सिद्धान्तबाट, मार्क्सवाद लेनिनवादको सिद्धान्तबाट बनेका कम्युनिस्ट पार्टीहरूले नै सर्वहारा श्रमजीवी जनताहरू, गरिब र निमुखा जनताहरूको भलो गर्न सक्दछन्। त्यसो हुनाले तपाईँहरूले पहिलो बुझ्नुपर्ने कुरा यो विचार हो, सिद्धान्त हो। सिद्धान्तहीन मानिसहरूको जमात हामी तयार गर्न चाहदैनौँ, अराजनीतिक व्यक्तिहरूको पङ्क्ति तयार गर्न चाहदैनौँ। विचारले ऊर्जा पैदा गर्दछ, विचारले बाटो देखाउने गर्दछ, विचारले गन्तव्यतर्फ अघि बढ्नका लागि उत्प्रेरित गर्दछ। विचारले हामी को हौँ भन्ने हामीलाई चिनाउँछ, विचारले नै समाजलाई चिनाउँछ, विचारले नै आफूलाई पनि चिनाउँछ, आफ्नो कर्तव्यलाई पनि त्यसले सधैँभरि घचच्याउँछ। त्यसो हुनाले तपाईँले विचारको बारेमा सबभन्दा पहिले अध्ययन गर्नुहोस्, सिद्धान्तको अध्ययन गर्नुहोस्। मैले सधैँभरि भन्ने गरेको छु, विद्यार्थीहरूको पहिलो काम अध्ययन गर्ने। लेनिनले भन्नुभएको छ हाम्रो 3टा कामहरू छन्। ती 3टा काम भनेको स्टडी, स्टडी, स्टडी। लेनिनले भन्नुभएको छ। हामी मार्क्सवादी कार्यकर्ताहरू, हामी अखिलका कार्यकर्ताहरू पढ्ने कुरामा अल्छी मान्दैनौँ, अध्ययन गर्ने कुरामा अल्छी मान्दैनौँ। राम्रा पुस्तकहरू पढ्छौँ, क्रान्तिकारी किताबहरू पढ्छौँ, मार्क्सवादी रचनाहरू पढ्छौँ, हामी मार्क्सवादी नेताहरूको किताबहरू पढ्दछौँ, विभिन्न देशका कम्युनिस्ट पार्टीका अनुभवहरू लिने गर्दछौँ। कम्युनिस्ट पार्टीको अनुभव मात्रै होइन, गैर पार्टी कम्युनिस्ट पार्टीहरू पनि अनुभव लिन्छौँ हामी। समाजवादी मुलुकको मात्रै होइन, पुँजीवादी मुलुकहरूको पनि अनुभव लिन्छौँ, किनभने अनुभवले हामीलाई समृद्ध बनाउँछ।
अनुभवले हामीलाई खार्दछ, अनुभवले हामीलाई सही दिशामा अघि बढ्नका लागि बताउँछ। अनुभवबाट प्राप्त भएका ज्ञानहरू, बेठिक कुराहरू त्याग्दछौँ, हामी राम्रा कुरालाई ग्रहण गर्दछौँ। हामी निरन्तर यो यात्रामा अगाडि बढिरहेका हुन्छौँ। त्यसो हुनाले म अन्य राष्ट्रसँग सम्बद्ध सम्पूर्ण विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, यसका कार्यकर्ताहरूलाई भन्न चाहन्छु, यसका पदाधिकारीहरूलाई भन्न चाहन्छु, तपाईहरू क्रान्तिका उत्तराधिकारीहरू हुनुहुन्छ। नेपाली क्रान्तिको उत्तराधिकारी हो तपाईहरू, नेपाल राष्ट्रको उत्तराधिकारी हो तपाईहरू, नेपालको भविष्यको तपाईँ आशा भरोसाको केन्द्र हो तपाईहरू। तपाईहरू राम्रो हुनुभयो भने समाजमा राम्रो उदाहरण प्रस्तुत गर्नुहुन्छ। राम्रो काम गर्नुभयो भने त्यो राम्रो कामले राम्रो परिणाम दिन्छ। असल उदाहरण प्रस्तुत गर्नुभयो भने तपाईका भाइ बहिनीहरू, तपाईका परिवारजनहरू, तपाईका आफन्तजनहरू, समाजमा बस्ने मानिसहरू तपाईको यश गाउनेछन्, तपाईको नाम र कीर्ति चम्किनेछ। तपाईले राम्रो काम गर्नु भएन भने तपाईलाई मान्छेले हेय दृष्टिले हेर्नेछन्, निन्दा गर्नेछन्, भ्रष्टा गर्नेछन्। त्यसो हुनाले राम्रो मान्छे बन्नुहोस्, असल मानिस बन्नुहोस्। असल मानिस बन्नका लागि फेरि पनि भन्न चाहन्छु, कम्युनिस्ट हुनु पर्दछ, प्रगतिशील हुनु पर्दछ, वामपन्थी हुनु पर्दछ र त्यो वामपन्थी मात्रै देशभक्त, सच्चा देशभक्त हुन सक्दछ। नेपाली देशभक्तिप्रति गौरव बोध गर्नु पर्दछ र कम्युनिस्टहरूले नै लोकतन्त्रवादी भएर लोकतन्त्रको मूल्य र मान्यतालाई आत्मसात गरेर समाजमा देखाउन सक्नुपर्छ। कम्युनिस्टहरूको बारेमा विगतमा भ्रम फैलाइएको थियो। कम्युनिस्टहरू तानाशाह हुन्छन्, उनीहरूमा तानाशाही प्रवृत्ति हुन्छ, उनीहरू एकाधिकारवादी हुन्छन्, उनीहरू निरङ्कुश हुन्छन्। अरूले भनिरहेको यो कुरालाई हामीले व्यवहारबाट खण्डित गर्नुपर्छ, विनम्र हुन सक्नुपर्छ, असल हुन सक्नुपर्छ, अरूको सम्मान गर्नुपर्छ, अरूको मर्यादाको रक्षा गर्नुपर्छ। अरूको इज्जत राख्नुभयो भने तपाईको पनि इज्जत रहन्छ, अरूको सम्मान गर्नुभयो भने तपाईको पनि सम्मान हुन्छ, तपाईले अरूको भलो गर्नुभयो भने तपाईको पनि भलो हुन्छ। त्यसो हुनाले कसैको कुभलो नचिताउनुहोस्, तर गलत कुराका विरुद्धमा दृढताका साथ सती साथ झैं उभिने आँट पनि गर्नुपर्छ। समाजमा राम्रा कुरा पनि छन्, नराम्रा कुराहरू पनि छन्। असाध्यै राम्रा उदाहरणहरू पनि छन्, असाध्यै नराम्रा उदाहरणहरू पनि छन्। सुकर्मीहरू पनि छन्, समाजमा कुकर्मीहरू पनि हुने गर्दछन्। यी कुकर्मीहरूले विभिन्न ठाउँमा तपाईलाई थाहा छ, हत्या बलात्कारका कुकर्महरू गर्ने गरेका छन्, देशघाती देशको हितमाथि कुठाराघात गर्ने काम गर्ने गरेका छन्। जनताको पीडा र वेदनामा अझै नुन चुक दल्ने गरेका छन्। उनीहरूको चेहराको घाउमा मलम लगाउने होइन, त्यसमा अमिलो छर्ने काम गरिरहेका छन्। अखिलका कार्यकर्ता त्यस्तो हुँदैनन्। उनीहरू जनताको प्यारो बन्नु पर्दछ। विद्यार्थीको त प्यारो बन्नै पर्छ, जनताको पनि प्यारो बन्नुपर्छ। किन यही समाजमा तपाईहरू हामी बसिरहेका छौँ। यही समाजमा तपाईले काम गरेर दुनियाँका सामु नाम चम्काउनु पर्छ। सबैलाई त्यही बाटो अघि बढ्नका लागि प्रेरित गर्नुपर्दछ। यस अर्थमा हामी सबभन्दा पहिले सही विचारको पक्षमा दृढताका साथ उभिने काम गरौँ। हाम्रा चिन्तनहरूलाई प्रष्ट बनाऊ। हाम्रो गन्तव्य के हो त्यसमा हामी कुनै किसिमको दुविधा नराखौँ। हाम्रो सीधा उद्देश्य, हाम्रा तीनटा उद्देश्यहरू छन्। पहिलो, नेपाल राष्ट्र, त्यो राष्ट्रमा बस्ने जनता, जनता भए नै राष्ट्र हुन्छ। त्यसो हुनाले हाम्रो सम्पूर्ण कुराको केन्द्रबिन्दु जनता हुने गर्दछ। त्यो जनता बसेको देश नेपाल, यो नेपाल प्रतिको हाम्रो देशभक्तिको भावना अविचलित हुनु पर्दछ। यसमा आँच आउने कुनै पनि कुरालाई हामी स्वीकार गर्न सक्दैनौँ। तर हाम्रा कुनै पनि शत्रु छैनन्,
हाम्रा सबै मित्र राष्ट्रहरू छन्, ती मित्र राष्ट्रहरूप्रति हामी अवश्य पनि राम्रो सम्बन्ध राख्न चाहन्छौँ। एउटा समय थियो हामी राष्ट्रको नाम किटान गरेर हामी आरोप लगाउने गर्दथ्यौँ। अब हामी राष्ट्रलाई शत्रुको रूपमा होइन, उनीहरूका कामहरू क्रियाकलापहरूलाई हामी इङ्गित गरेर आलोचना गर्छौँ, सुधार्नका लागि भन्ने गर्दछौँ। त्यसो हुनाले हाम्रा सोचहरू एक किसिमका थिए, ती सोचहरूमा हामीले परिवर्तन गऱ्यौँ। जनताको बहुदलीय जनवादको जब विचार अगाडि सार्यौँ, नेकपा एमालेको 5औं महाधिवेशन गऱ्यौँ। त्यो महाधिवेशन गरिसकेपछि राज्यमा हामी जानुपर्छ, सरकार चलाउनुपर्छ, सबैसँग व्यवहार गर्नुपर्छ। त्यस हुनाले हामीले प्रवृत्तिको विरोध गरौँ भनेर हामीले मान्यता अगाडि सार्यौँ। ती गलत प्रवृत्तिहरू जोसुकैले अवलम्बन किन नगरौँ, त्यसका विरुद्धमा हामी उभिन्छौँ। तर कसैप्रति कुनै आग्रह पालेर बसेका हुँदैनौँ। राम्रो गर्छन् शाबास गर्छौँ, नराम्रो गर्छन् आलोचना, खण्डन, निन्दा, भर्त्सना गर्दछौँ। र हामी चाहन्छौँ सबैले राम्रो काम गरून्, नेपालप्रति राम्रो सद्भाव राखुन्, नेपाली जनताप्रति सद्भाव राखुन्, नेपालको अहितमा, नेपाली जनताको अहितमा कसैले काम नगरौँ। यदि कसैले गरेको छ भने त्यस्ता कुरालाई तुरुन्तै नियन्त्रण गरून्। महाकाली नदीमा जुन हामीले सुन्यौँ घटना घटेको, त्यो घटनामा जुन किसिमको अमानवीयता देखियो भनेर सूचना आएको छ, त्यसको छानबिन गरियोस् र ती व्यक्तिहरू यदि तिनीहरूको बदमाशीले होस्, लापरवाहीले होस्, जुनसुकै कारणले पनि एउटा नेपाली युवा पानीमा बाढीमा बेपत्ता भएको घटना घटेको सुन्नमा आएको छ, त्यस्तालाई दण्डित गर्ने काममा भारत सरकारको म ध्यान आकर्षित गर्न चाहन्छु र नेपाल सरकारले पनि यो विषयलाई उठाउने काम गरोस् भनेर नेपाल सरकारको पनि म ध्यान आकर्षित गर्न चाहन्छु। साथीहरू, नेपाली जनताको पीडा हाम्रो पनि पीडा हो। कोरोना महामारीको प्रकोप बढ्दो छ। फेरि हामी सुनिरहेका छौँ तेस्रो भेरिएन्ट देखा पर्न थालेको छ, तेस्रो लहर चल्ने स्थिति बनिरहेको छ। त्यसो हुनाले तपाईँहरूलाई पनि म सतर्कता अपनाउनका लागि आग्रह गर्न चाहन्छु। हामी युवा छौँ, जससँग पनि कुस्ती खेल्न सक्छौँ भन्दै कोरोनासँग पनि कुस्ती खेल्न खोज्नु हरा तपाईँलाई पसार्दैन, ख्याल गर्नु होला। त्यसो हुनाले लापरवाही नअपनाउनुहोस्, होस गर्नुहोस्। यो बडो खतरनाक जीवाणु हो, यो खतरनाक बिमारी हो, यो खतरनाक प्रकोप हो। यो विश्वलाई नै यसले गाँजेको छ, विश्वलाई नै आतंकित पारेको छ, जनजीवन ठप्प पारिदिएको छ, अर्थतन्त्र गतिहीन हुन पुगेको छ, जनता बेरोजगार भइरहेका छन्, घर घरको बेहाली छ, रोग र भोकले जनता ग्रसित भएका छन्। ती सबै स्थिति भएको हुनाले हाम्रा धेरै गतिविधिहरूमा अहिले झन्डै झन्डै हात खुट्टा बाँधिएको छ, साङ्लो लागेको छ। त्यसो हुनाले छिटोभन्दा छिटो यसलाई नियन्त्रण गर्ने उपायको खोजी पनि भइरहेको छ। अहिलेसम्म खोप भनिएको छ, भोलि गएर ट्याब्लेटको पनि खोजी होला। त्यसपछि यसलाई व्यापक रूपमा नियन्त्रण गर्ने काम पनि हुन सक्ला, मलाई विश्वास छ। मानव जातिले कहिले पनि हार मानेको छैन, प्रकृतिसँग पनि पौठे जोरी खेल्दै आएको छ, कहिले निराश भएको छैन, कहिले मैदान छोडेर भागेको छैन, कहिले निराश र हताश भएर त्यो त्यतिकै लम्पसार परेको छैन। त्यसो हुनाले यसपटक पनि अझै पनि वैज्ञानिकहरूले, यस सन्दर्भमा अनुसन्धान कर्मीहरूले अध्ययन अनुसन्धान गरिरहेका छन्। खोपको नयाँ नयाँ आएको छ बजारमा, ती अनुसन्धानबाट आएका ती औषधिहरू, त्यो औषधिको रूपमा अहिले खोपले काम गरिरहेको छ। र यस अर्थमा यो खोप आम नेपाली जनतालाई छिटोभन्दा छिटो उपलब्ध गराउनका लागि पनि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई म विशेष रूपमा आग्रह गर्न चाहन्छु। तपाईँले घोषणा गर्नुभएको छ, ठिक छ, तर घोषणा मात्रै गरेर आनन्दित नबन्नुहोस्। नेताहरूको बानी के बिग्रेको छ भने ठुल्ठुला कुरा गरिदिने, काम नगर्ने, वचन धेरै दिने, पालन नगर्ने। त्यो काम तपाईँबाट नहोस्, त्यो प्रवृत्ति तपाईँमा नहोस्, नदोहोरियोस्। सिङ्गापुरका प्रधानमन्त्री ली कुआन यूले भनेका थिए,
मैले हुने कुरामा मात्रै वचन दिने गरेको छु, हुन सक्ने काम मात्रै गर्छु भनेको छु। नहुने कुराको निम्ति एकदम बढाई चढाई गरेर जनतालाई भ्रममा राख्ने काम मैले कहिले पनि गरिन। मलाई जनताले पत्याए, विश्वास गरे, मलाई इमानदार नेताको रूपमा ठाने। त्यसो हुनाले सिङ्गापुरका जनतालाई म सलाम भन्न चाहन्छु, उहाँले लेख्नु भएको छ। त्यसो हुनाले तपाईँ शेरबहादुरजीले पनि दिएको वचन जनतालाई भन्नुभएको छ। तपाईँले मेरो प्राथमिकता खोप हो, दोस्रो प्राथमिकता खोप हो, तेस्रो प्राथमिकता खोप हो। यो खोप तपाईँले उपलब्ध गराउनका लागि सबै कुरालाई सहज गराउनुहोस्। सारा निमुखा गरिब ती परिवारहरूसम्म पनि खोपको पहुँच पुगोस्, सबैले सुरक्षित महसुस गरून्। ज्यान भएपछि अरू सबै गर्न सकिन्छ, ज्यान नै रहेन भने केही पनि गर्न सकिँदैन। त्यसो हुनाले सबभन्दा पहिलो कुरा भनेको मान्छेको ज्यान हुन्छ। ज्यानको लागि स्वस्थ शरीर चाहिन्छ। स्वस्थ शरीरको लागि राम्रो भोजन चाहिन्छ। भोजन र स्वास्थ्यले मात्रै पुग्दैन, ज्ञान चाहिन्छ, अध्ययन चाहिन्छ। अनि विद्यार्थी साथीलाई भन्न चाहन्छु, त्यही ज्ञानको लागि अध्ययन चाहिन्छ। स्कुलको एजुकेसन, कलेज युनिभर्सिटीको एजुकेसन, त्योभन्दा पनि अध्ययन अनुसन्धानको एजुकेसन, त्यसमा तपाईँले ध्यान दिनुहोस्। यो आधुनिक युग हो, यो विज्ञानको युग हो, यो प्रविधिको युग हो। विज्ञान र प्रविधिमा मानिसहरूले महारत हासिल गरिरहेका छन् र संसारले नयाँ नयाँ खोज र अनुसन्धान गरिरहेको छ। त्यो खोज र अनुसन्धान गर्ने काममा नेपालले पनि अगाडि बढ्नुपर्छ। अहिले हाम्रो देशको बजेट कुनै पनि हाम्रो योजनाहरूको राम्रो अनुगमन गर्ने काममा खर्चिने गरेको छैन। घोषणा गर्दछौँ, घोषणा अनुसार काम भएको छ कि छैन त्यसको बारेमा अनुगमन गर्ने काम भएको छैन। त्यस सन्दर्भमा कसरी कामलाई राम्रो बनाउन सकिन्छ भन्ने बारेमा गहिरो अनुसन्धान गरिँदैन। हचुवाको भरमा बोलिन्छ, ठुल्ठुला कुरा गफ हाँकिन्छ, सम्भव असम्भव काममा हात हालिन्छ अनि पैसा त्यतिकै खेर जान्छ। त्यसो हुनाले सही आजसम्मका कामहरूको समीक्षा गर्नुहोस्। त्रुटि छन् भने सच्याउने काम गर्नुहोस्। कसैले पनि राम्रो काम गरेको छ भने सिक्नुहोस्। सिक्ने कुराले मान्छे सानो हुँदैन, सिक्ने मान्छे मात्रै ठुलो हुन सक्दछ। अहङ्कारले मान्छेको पतन हुन्छ। त्यसो हुनाले म भन्न चाहन्छु, अहङ्कारी नबन्नुहोस्। कुनै नेता अहङ्कारी भयो भने पनि अहङ्कारीको पछि नलाग्नुहोस्। कोही मान्छे बेइमान भयो भने पनि बेइमानको पछि नलाग्नुहोस्। कोही मान्छे वचनको पालना गर्दैन भने त्यस्तालाई आदर्श नठान्नुहोस्। ईमानदार बन्नुहोस्, ईमानदार बन्नुहोस्, कर्तव्यनिष्ठ बन्नुहोस्। आफ्नो काममा लगनशील भएर लाग्नुहोस्। जे काममा जुट्नु भएको छ सफल पारी चाड्नुहोस्। यो सफल पार्नका लागि हाम्रो मन, हाम्रो विचार, हाम्रो सङ्कल्प दह्रो हुनुपर्दछ। र यो दह्रो कब हुन्छ भने जब हामी देख्छौँ पुर्खाहरूले जुन किसिमले रगत बगाएका छन्, जुन हिसाबले इतिहासमा कीर्तिमान कायम गरेका छन्, त्यसबाट प्रेरणा प्राप्त गर्दै हामी अगाडि बढ्नेछौँ। त्यसो हुनाले पुर्खाप्रति सम्मान भाव राख्नुहोस्। इतिहासप्रति, राम्रो इतिहासप्रति गौरव बोध गर्नुहोस्। आफूलाई महान नठान्नुहोस्। जहिले पनि जनताको सेवकको रूपमा आफूलाई प्रस्तुत गर्नुहोस्। विनम्र बन्नुहोस्। जति धेरै पढ्नुहुन्छ त्यति विनम्र बन्नुहोस्। जति धेरै माथि पदमा पुग्नुहुन्छ विनम्र बन्नुहोस्। जति तपाईँले ठुलो भूमिका खेल्नुहुन्छ त्यति विनम्र बन्नुहोस्। नभए मान्छेलाई घमण्डले सिद्ध्याउँदो रहेछ। घमण्डले नै रावणको अन्त्य गरिदियो, घमण्डले नै कंसको विनाश गरिदियो, घमण्डले नै शिशुपाललाई समाप्त पारिदियो। त्यो घमण्डको बाटोमा तपाईँ अगाडि नबढ्नुहोस्। म सबै थोक जान्ने, मै सर्वे सर्वा, मै मेरा सामुमा सबै केही पनि छैन भने अरूलाई मानहानि गर्ने यस्तो प्रवृत्तिबाट कहिल्यै पनि प्रेरणा प्राप्त नगर्नुहोस्। सिक्नुहोस्। राम्रोबाट सिक्नुपर्छ, अघि बढ्नुपर्छ। नराम्रोबाट होस गर्नुपर्छ र त्यसलाई सुधार्ने काम गर्नुपर्छ। त्यस हुनाले मैले अघि भने स्वस्थ वायु हामीले लिने हो,
अस्वस्थ वायु होइन, अक्सिजन ग्रहण गर्ने हो, प्योर अक्सिजन, कार्बन डाइअक्साइड होइन। कार्बन डाइअक्साइड लिनुभयो भने तपाईँको ज्यान जान्छ, त्यसले तपाईँको ज्यान जान्छ, मस्तिष्कलाई आवृद्ध गरिदिन्छ। प्राणवायु शुद्ध अक्सिजन लिनुहोस् र शुद्ध अक्सिजन दिने गर्दछ राम्रो कुराले, राम्रो विचारले। त्यो राम्रो विचारमा तपाईँहरू निरन्तर रूपमा अगाडि बढ्नुहोस्। र जसरी माओत्से भन्नुभएको छ, हामी यो आकाशमा सूर्य र चन्द्रमालाई चम्काई छाड्नेछौँ भन्ने आँट र विश्वासका साथ अगाडि बढ्नुहोस्। आफ्नो मन र सङ्कल्पलाई दरो बनाउँदै अगाडि बढ्ने आँट गर्नुहोस्। आत्मविश्वासले युक्त हुनुहोस्, सृजनशील हुन सक्नुहोस्। आजसम्मका महान सङ्घर्षबाट, महान परियोजनाबाट, महान उद्देश्यबाट, महान सपनाबाट प्रेरित हुँदै अगाडि बढिरहनुहोस्। यो साउन महिना हो, पुष्पलालको स्मृति दिवस अस्ति साउन 7 गते हामीले मनाएका थियौँ। कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालले आफ्नो नामको पछाडि श्रेष्ठ लेख्नु भएन। किन लेख्नु भएन भने उहाँले भन्नुभयो, श्रेष्ठ भन्नाले मान्छेले मलाई नेवार मात्रै बुझ्नेछन्, म नेवार भएर मात्रै आफूलाई चिनाउन चाहदिनँ, म एउटा कम्युनिस्टको रूपमा परिचित हुन चाहन्छु, म एउटा नेपालीको रूपमा आफूलाई प्रस्तुत गर्न चाहन्छु, म जातीय सीमामा सीमित हुन चाहन्न, म यो देशको निम्ति, जनताको निम्ति समर्पित हुने योद्धा बन्न चाहन्छु। अनि उहाँले भन्नुभयो, कम्युनिस्ट पार्टीमा नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन। पुष्पलालदेखि जस्ता नेताहरू, मनमोहन अधिकारी जस्ता नेताहरू, मदन भण्डारी जस्ता नेताहरू, तुलसीलाल जस्ता नेताहरू कम्युनिस्ट आन्दोलनले जन्माएको छ। 1 से 1 योद्धाहरू जसले आफ्नो जीवन बलिदान गर्नुभएको छ, ती नेताहरूलाई पनि यही आन्दोलनले जन्माएको छ। लोकतन्त्रको आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा, परिवर्तनको आन्दोलनमा, समाज रूपान्तरणको आन्दोलनमा धेरै धेरै योद्धाहरूले जीवन बलिदान गर्नुभएको छ। त्यसबाट प्रेरणा लिँदै अगाडि बढ्नुहोस्। त्यसो हुनाले सत्य र आदर्शलाई बलियो गरी समात्नुहोस्। आफ्नो मिसन, उद्देश्य र सङ्कल्पमा दृढ हुनुहोस्। बलिदानबाट नडराउनुहोस्। पार्टी र आन्दोलनप्रति इमान्दार बन्नुहोस् र जनताप्रति प्रतिबद्ध हुनुहोस्। यी 5वटा कुराहरू नै हाम्रो मूल ध्येय हुनुपर्छ। यो नै हाम्रो पार्टीको शक्तिको स्रोत हुने गर्दछ। त्यसो हुनाले सत्य र आदर्श, आफ्नो मिसन र सङ्कल्प, बलिदानबाट नडराउने हाम्रो आँट, पार्टी र आन्दोलनप्रति इमान्दार, जनताप्रति प्रतिबद्ध, यी कुरालाई तपाईँले ग्रहण गर्न सक्नुभयो भने त्यो अखिल फोर्स भन्नुहोस्। यो फोर्स भन्दाखेरि कतिपय मान्छेहरूलाई पर्दछ, कतै यो मुर्की हिर्काउने त होइन, बङ्गारा भत्काउने त होइन भने डर पनि हुन्छ। त्यसो हुनाले अवस्था फेरिएको छ भने यो फोर्सको नाम तपाईँले भोलिन्टियर भनिदिएर हुन्छ कि, स्वयंसेवक भनिदिएर हुन्छ कि, शब्द सुन्दाखेरि पनि ठिक हुन्छ कि, हुन त यो उहिले बनेको अखिल फोर्स। एउटा नेता एक्चुअली प्रमुख थिए, जीवन राई यसको दोस्रो प्रमुख हुनुभयो। तेस्रो अहिले नेता अहिले तपेन्द्रजी हुँदै हुनुहुन्छ। त्यसो हुनाले यसमा पनि गहन चिन्तन मनन पनि गर्नुहोस्। एउटाले फोर्स बनायो, हामी पनि के कम, एउटाले यसो हामीलाई आँखा तर्क्यो, हामी पनि के कम। तर्सेर भाग्ने त कुरा आउँदैन, तर्सेर भाग्ने कुरा आउँदैन, मैदान छोडेर भाग्ने कुरा आउँदैन। हामी न्यु खोज्ने काम पनि गर्न हुँदैन, बिचक्याउने काम पनि गर्न हुँदैन। हामीले गलत कुराको सामना गर्ने आँट गर्नुपर्छ, तर सही तरिका अपनाएर अगाडि बढ्नुपर्छ। त्यसो हुनाले हामी सही तरिकामा अघि बढ्ने खालका विचारले उत्प्रेरित, विचारबाट अघि बढ्ने योद्धाहरू, यस कुरामा तपाईँहरूको ध्यान जाओस्। हामी जबको मान्यताबाट अगाडि बढिरहेका छौँ, जनताको बहुदलीय जनवाद, यस अर्थमा लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गर्छौँ। हामी अरूको कुरा पनि सुन्छौँ, अरूको आलोचना पनि सुन्छौँ, सही छ भने ग्रहण गर्छौँ, गलत छ भने विनम्र भएर त्यसलाई जवाब दिन्छौँ, खण्डन गर्छौँ। यस अर्थमा हामीले अगाडि बढ्ने कुरा के हो भने
निरङ्कुश प्रवृत्ति र स्वेच्छाचारी प्रवृत्तिलाई हामीले नियन्त्रण गर्ने हो। यो सिङ्गो देश र पार्टीलाई विधि र पद्धतिको मर्यादाभित्र राख्ने हो। सबै नेतालाई मन परेर बेलगाम भएर अराजकताले नचलुन् भनेर होसियार गर्ने पनि हो। सामूहिकतामा विश्वास गर्ने हो। व्यक्तिवादलाई त्याग्ने हो। म नै सर्वे सर्वा भन्ने भावनालाई अस्वीकार गर्ने हो। संस्थागत परिपाटीलाई आत्मसात गर्दै यी सबै खालका अराजक प्रवृत्तिलाई समाप्त पार्ने र हाम्रो ध्यान राष्ट्र, जनता र कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीबाट अभिप्रेत भएको अन्य राष्ट्र हो। यो अखिल यो विद्यार्थीहरूको प्यारो सङ्गठन, देशभक्त प्रगतिशील जनवादी विद्यार्थीहरूको प्यारो सङ्गठन। यो सङ्गठनमा आबद्ध गर्नका लागि क्याम्पसमा, स्कुलमा, युनिभर्सिटीमा रचनात्मक कामहरू गर्नुहोस्। समाजमा पीडामा परेका जनताको सहयोगको निम्ति मैदानमा जानुहोस्। जसरी अखिलका साथीहरू मेलम्ची पुग्नु भएको थियो, सिन्धुपाल्चोक जानुभएको थियो, भुइँचालो आएको बेलामा त्यो बेलामा भूकम्पको पीडित जनतालाई सहयोग पुर्याउने काममा जुट्नु भएको थियो। बाढीले होस्, प्राकृतिक प्रकोपले होस्, या जुनसुकै पीडाले होस्, या समाजमा हुने अन्याय अत्याचारले पिल्सिएका हुन्, या भेदभावको शिकार भएका हुन्, अपमान भोगिरहेका हुन्, तिनीहरूको पक्षमा तपाईँले बोल्न सक्नुहोस्, आवाज उठाउनुहोस्, आँखा र कान बन्द नगर्नुहोस्। तपाईँको यो दायित्व हो, यो जिम्मेवारी हो। त्यस हुनाले हामी चाहन्छौँ तपाईँहरू सभ्य तरिकाले अगाडि बढ्नुहोस्, सुसंस्कृत रूपमा अगाडि बढ्नुहोस् र मर्यादित तरिका, मर्यादित संस्कारलाई ग्रहण गर्नुहोस्। अरूको अशिष्टतालाई, अरूको अराजकतालाई, अरूको छाडा प्रवृत्तिलाई ग्रहण गर्ने काम। यस अर्थमा हामी स्वच्छ, नियन्त्रित र स्वअनुशासित प्रवृत्तिको पक्षपोषक हौँ। हामी अपारदर्शी, विकृत र गलत प्रवृत्तिका विरोधी हौँ। हामी गति छाडापनमा विश्वास गर्दैनौँ। आदर्शमा समर्पित भएका, समाज परिवर्तनमा जुटेका, जनता र समाजप्रति समर्पित हुने भावना भएका, जनताको सेवा गर्ने पवित्र भावना भएका इमानदार मानिसहरू। त्यो इमानदारिता, त्यो निष्ठा, इमानदारिता, निष्ठा र समर्पण तपाईँको ध्येय हुनुपर्दछ। यस अर्थमा मैले यति नै भन्न चाहन्छु, जनता नै सच्चा हिरो हुन्। उनीहरू नै परिवर्तनका संवाहक हुन्। परिवर्तन गर्ने नेपाली जनताले हो। राजतन्त्रलाई ढालेका छन्। राजतन्त्र फेरि फर्केर आउने छैन पनि ल्याउने कसैले दुस्साहस गर्छ भने इतिहासको कुडा कर्कटमा फालिनेछ तिनीहरूलाई सधैँ सधैँको निम्ति। यो देशको हितमाथि कुठाराघात गर्ने र देशको अखण्डतामा आँच पुर्याउने कुनै पनि प्रवृत्ति छ भने त्यसलाई कुनै हातमा छुट दिन सकिँदैन। हामीले रगत पसिना बगाएर ल्याएको संविधान, यो संविधानको मर्यादाको रक्षा गर्छौँ हामी। यो संविधानलाई कसैले कुल्चिने काम गर्छ भने त्यो हामीलाई स्वीकार्य छैन। त्यस हुनाले अहिले भर्खरै सर्वोच्च अदालतले जुन हिसाबले फैसला गरेको छ, यो लामो समयदेखि गलत बाटोमा गइरहेको देशलाई, लोकतान्त्रिक आन्दोलनको प्रवाहलाई ठिक बाटोमा ल्याउने काम गरेको छ। यो संविधानको संरक्षण भएको छ, सही व्याख्या गरिएको छ, गलत कदमलाई सच्याउने काम भएको छ। त्यसप्रति सर्वोच्च अदालतप्रति हामी सम्मान जाहेर गर्न चाहन्छौँ। प्रति सबै सांसदहरू, प्रतिनिधि सभाका सदस्यहरू जसले संविधानको रक्षा गर्न, प्रतिसभाको रक्षा गर्न र आफैलाई बचाउन, जोगाउन प्रतिसभा विघटनबाट रोकेका छन्, भोट खसालेर यो सरकारलाई ल्याएका छन्। त्यसैले यो सरकारले राम्रो काम गर्नुपर्छ। अब यो प्रतिसभालाई फेरि विघटन गर्ने कसैले पनि दुस्साहस नगरोस्। फेरि फर्केर प्रधानमन्त्री बन्छु कि भने ठानेर जाल जेल षड्यन्त्र कसैले नगरोस्। जे गर्नु छ पारदर्शी तरिकाले हुनेछ। त्यसैले हाम्रो पार्टी नेपालको राष्ट्रियताको, नेपालको लोकतन्त्रको, नेपालको कम्युनिस्ट आन्दोलनको, सामाजिक परिवर्तनको अगुवा शक्ति हो। यो अगुवा शक्ति र मूल प्रभाव पनि भएको हुनाले त्यही दिशामा हामीले अगाडि बढ्नुपर्छ। अहिले म यति भन्न चाहन्छु कि युवाहरूको भविष्य युवाहरूको हो र
युवाहरूले सुन्दर भविष्य बनाउनका लागि आफू असल हुन सक्नुपर्छ। यसर्थमा युवा विद्यार्थी साथीहरू, तपाईहरू बिहानका उदाउँदा सूर्य हुनुहुन्छ। त्यो बिहानको उदाउँदो सूर्य जस्तै जीवन शक्तिले ओतप्रोत हुनुहुन्छ, ऊर्जाले ओतप्रोत हुनुहुन्छ। तपाईमा त्यो शक्ति छ, ताकत छ, त्यसलाई सृजनशील रूपमा उपयोग गर्नुहोस्। समाजमा धेरै मान्छेले बाटो बिराएका छन्, कुलतको शिकार भएका छन्, बाबुआमालाई रुवाएका छन्, समाजलाई रुवाएका छन्, अल्छी भएका छन्, गलत बाटोमा लागेका छन्। त्यो गलत बाटोमा तपाईहरु नलाग्नुहोस्, राम्रो बाटोमा लाग्नुहोस्, राम्रो उदाहरण देखाउनुहोस्। यो राम्रो उदाहरण देखाउन सक्नुभयो भने हाम्रो सम्पूर्ण आशा भरोसाको केन्द्र तपाईहरु हुनेछ। तपाईहरु भविष्यको कर्णधार हो, उत्तराधिकारी हो, पार्टीको पनि उत्तराधिकारी हो, देशको पनि उत्तराधिकारी हो। यस अर्थमा तपाई असल उत्तराधिकारीको रूपमा तपाईले भूमिका खेल्नुहोस्। यही सन्दर्भमा तपाईले जुन नयाँ संगठन जसको नाम अखिल फोर्स भन्नुभएको छ, त्यसलाई रचनात्मक काम गर्नका लागि, सृजनशील काम गर्नका लागि, असल काम गर्नका लागि अगाडि बढाउने काममा NRSUले तपाईलाई बाटो देखाउनेछ, पार्टीले तपाईलाई साथ दिनेछ र यस अर्थमा राम्रो कार्यकर्ता तयार गर्ने काम गर्दै तपाईले भोलि समाजको सबै क्षेत्रमा, राज्यको सबै क्षेत्रमा भोलि डाक्टर तपाईँ हुने हो, इन्जिनियर तपाईहरु हुने हो, भोलि ठुल्ठुलो बिजनेसम्यान तपाईहरु हुने हो, तपाईहरु यो देशको प्रधानमन्त्री राष्ट्रपति हुने हो, तपाईहरु यो देशको सबै राज्यका अङ्गहरूको जिम्मेवारी सम्हाल्ने हो, तपाईहरु मध्ये नै सेना बन्ने हो, सशस्त्र प्रहरी, जनपद प्रहरी हुने हो, तपाईहरु मध्ये नै राजदूत हुने हो, तपाईहरु मध्ये नै कूटनीतिज्ञ बन्ने हो, तपाईहरु मध्ये नै वैज्ञानिक बन्ने हो, तपाईहरु मध्ये प्राविधिक बन्ने हो, तपाईहरु मध्ये नै एक से एक कुशल समाजसेवी बन्ने हो, सामाजिक अभियन्ता बन्ने हो, राम्रो किसान बन्ने हो, राम्रो मजदूर बन्ने हो, राम्रो शिल्पी बन्ने हो। मजदूर, किसान, शिल्पीदेखि लिएर उद्यमी व्यापारीदेखि लिएर समाजका सबै क्षेत्रहरू, राम्रो पत्रकार पनि बन्ने हो, राम्रो लेखक बन्ने हो, राम्रो साहित्यकार बन्ने हो। यस अर्थमा तपाईहरु जुन बाटोमा लागे पनि, जुन क्षेत्र रोजे पनि, चाहे फिल्मी क्षेत्र रोज्नुहोस् या साहित्य सङ्गीतको क्षेत्र रोज्नुहोस्, जुन क्षेत्र रोजे पनि राम्रो काम गर्नुहोस्, त्यो काममा समर्पित भएर लाग्नुहोस्। त्यो काममा समर्पित भएर लाग्नुभयो भने तपाई सफल बन्नुहुनेछ। कुनै पनि काम सानो हुँदैन, सानो भनेर त्यसलाई हेला नगर्नुहोस्। किसानको काम पनि सानो होइन, मजदुरको काम पनि हेला गर्ने लायक काम होइन, घरेलु काम पनि हेला गर्ने लायक होइन। कुनै पनि काम सानो हुँदैन। त्यो ठुलो भनिएको होस्, सानो भनिएको होस्, बढी तलब आउने होस्, सानो कम तलब आउने होस्, बढी पारिश्रमिक पाइने होस्, थोरै पाइने होस्, ती जेसुकै भए पनि समाजको निम्ति ती सबै चिज आवश्यक छ। त्यसो हुनाले राम्रो गरी अगाडि बढ्नुहोस्। तपाईहरुको सफलताको कामना गर्दै एउटा निरन्तर रूपमा सफलताको बाटोमा अगाडि बढिरहनुहोस्। यही शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।